यही असार 25 गते नेपाल मानव धर्म सेवा समिति द्वारा गुरु पूर्णिमाको शुभ अवसरमा गुरु पूजा महोत्सव कार्यक्रम भव्य रूपमा हुन गइरहेको हुँदा उक्त अवसरमा गुरुको महिमा गान, जीवन उपयोगी सत्सङ्ग, भक्ति संगीत र नृत्य लगायतका आकर्षक कार्यक्रमहरू परम पूज्य इष्टदेव श्री सद्गुरुदेव महाराज प्रति श्रद्धा भक्तिभाव प्रकट गर्नको लागि सम्पूर्ण भक्तजन महानुभाव प्रति उपस्थितिको लागि हार्दिक आमन्त्रण गरिन्छ। कार्यक्रम हुने स्थान हंस आत्माबोध आश्रम गौशाला काठमाडौँ। मिति 2074 असार 25 गते। समय 12 बजेदेखि 4 बजेसम्म। आयोजक नेपाल मानव धर्म सेवा समिति।